प्रतिनिधि सभाको पुनर्बहाली गर्नुको अब कुनै विकल्प नै छैन। दिस इज एन्ड अफ द ओली एरा। अब गो टु द बालकोट और झापा। म त के भन्छ उहाँ झापा फर्किनु भयो राम्रो, किनभने अब उहाँ चाहिँ यो प्रधानमन्त्री होइन, उहाँ अब राजनीतिबाट नै सन्यास लिनु त्यो नै उहाँको पनि हितमा छ, राष्ट्रको पनि हितमा छ। केपी शर्मा ओलीको उपस्थिति र राष्ट्रपति विद्या भण्डारीको उपस्थिति यो मुलुकको लागि खतरा छ, यो लोकतन्त्रको लागि खतरा छ, यो संविधानको लागि खतरा छ। 14 वर्ष जेल बस्यो, यति वर्ष जेल बस्यो भनेर अनि भएको लोकतन्त्रलाई सखाप गर्ने अनि आफूलाई अधिनायकको रूपमा रूपान्तरित गर्ने, तानाशाह बन्ने त्यो लाइसेन्स हो। नेपालको मिलिट्रीलाई यदि दुरुपयोग गरियो भने फेरि यसको धेरै घातक परिणाम हुन्छ र त्यसपछि मुलुक यो रहँदैन। भनेपछि अब संसद पुनर्स्थापित भयो भने ओली प्रधानमन्त्री हुँदैनन्? 100% हुँदैनन्। संसदलाई उहाँले काम गर्न नदिएर डिफङ्क्ट बनाएर अनि पुनः चाहिँ प्रतिनिधि सभा विघटन गर्नु हो। त्यसकारण के छ भने उहाँले अदालतको अवहेलनामा सजाय हुन्छ। सजाय भन्नाले त्यहाँ 1 वर्षसम्म कैद पनि हुनसक्छ। 1 वर्ष जेल? 1 वर्ष जेलको प्रावधान छ, त्यहाँ गर्न सक्छ। विकल्प भनेको के हो? ओलीको विकल्प ओली नै, ओलीको विकल्प त अरू होला नि त। उहाँ एउटा उदण्ड प्रधानमन्त्री, मुलुक मातृभूमिको रक्षा गर्छु भन्ने शपथ खाए। केपी ओलीको रक्षा गर्छु भनेर होइन, केपी ओलीको विद्या भण्डारीको रक्षा गर्छु भनेर म कुर्सी बचाउँछु भनेर चाहिँ मिलिट्री त्यसका लागि बनाइएको हो र? कु गर्नलाई नेपालको मिलिट्री पाकिस्तानको मिलिट्री हो र? उहाँले आफूलाई धेरै ग्लोरिफाई गर्नुभयो, 14 वर्ष जेल बसे। उहाँ जेलबाट कसरी छुट्नु भयो, कुन चाहिँ डिजाइनमा उहाँले जेलमा छोडिएको थियो त्यो हामीलाई पनि थाहा छ। 45-46 को आन्दोलनमा कहीँ केपी ओली भन्ने नाम सुन्नुभएको? 62-63 मै सुन्दैन नि होइन। कहीँ उहाँले यो आन्दोलनको यो चाहिँ मोर्चा सम्हाल्नु हो, यहाँ चाहिँ के छ भने उहाँ गिरफ्तार हुनुभयो, यहाँ चाहिँ के छ भने उहाँले चाहिँ आमसभालाई सम्बोधन गर्नुभयो, यहाँ चाहिँ आन्दोलनकारीलाई चाहिँ के छ भने नेतृत्व गर्नुभयो भन्ने कहीँ तपाईँले सुन्नुभयो? अब ओलीले चलखेल गर्ने ठाउँ कहीँ पनि छैन। ती भनेको चाहिँ सल्लाहकार होइन, ती भनेको हल्लाकारहरू हुन् के। उहाँ एउटा आफ्नो सनकको भरमा, बिना कुनै प्लानिङ, बिना कुनै होमवर्क, एउटा चाहिँ आफ्नो सनकको भरमा र एउटा चाहिँ इभिल डिजाइनमा चाहिँ उहाँ काम गर्ने हो। अब उहाँले चाहिँ संविधानलाई उल्टाउने एउटा पात्रको रूपमा उहाँले प्रयोग गरिएको छ। धेरै लोकतन्त्रका योद्धाहरू चाहिँ के छ भने अपमानित भएर कति त राजनीति छोडिसकेका थिए। हिजो त्यत्रो वर्ष जेल बसेको मोहन चन्द्र कहाँ हुनुहुन्छ? केही पदमा पुग्नुभयो उहाँ? न्यायपालिका राज्यको एउटा प्रमुख अङ्ग हो होइन। यसको एउटा संवैधानिक एउटा चाहिँ यो त सरकार नै संविधानको धाराभन्दा बाहिर छ। प्रधानमन्त्रीले एउटा मिनिमम नैतिकता प्रयोग गर्नु पर्दैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई एभरेस्ट नेपालमा स्वागत गर्छु। त्रिपाठीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सबभन्दा पहिला तपाईँलाई दुईटा काममा मैले मेरो व्यक्तिगत तर्फबाट र एभरेस्ट नेपालको तर्फबाट हार्दिक बधाई पनि दिनु छ। तपाईँले यो गैर संवैधानिक कदम हो भनेर रिट दायर गर्नुभयो र आज जनताको अगाडि छर्लङ्गै भयो कि यिनीहरू गैर कानुनी थिए, अदालतले यिनीहरूको मन्त्रीको ढोका बन्द गरिदियो। यो एउटा तपाईँ सफल हुनुभएको छ, आम नेपालीले खुसी व्यक्त गरिरहेका छन्। अर्को सँगै तपाईँ चाहिँ इन्टरनेसनल ह्युम्यानिटी ग्रुपको अन्तर्राष्ट्रिय वरिष्ठ कानुनी सल्लाहकार पनि बन्नुभएको रहेछ। यो मैले कहीँ कतै भेटा थिएँ, यसको पनि तपाईँलाई हार्दिक बधाई छ। धन्यवाद। अब म विषयवस्तुमा केन्द्रित हुन्छु। प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ भइसकेपछि उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो। बाहिरबाट हामीले हेर्दा त सामान्य देखिया थियो, कहाँनिर के त्रुटि भएको थियो, कहाँनिर के अवैधानिक भएको थियो, के कारणले आज उहाँका 21 जना मन्त्रीको जागिर चट बनाइदिएर जम्मा 4 जना 5 सदस्यीय मन्त्रीमण्डल चाहिँ बनाइदिनु भयो? के थियो दिनेशजी? मैले यहाँबाट सुरु गरेँ। अब होइन, यो बाहिरबाट हेर्दा सामान्य हामी जस्ता लेम्यानहरू एजली थियो कि थिएन त्यो त खैर एउटा कुरा, तर यो चाहिँ संविधानको एउटा गम्भीर उल्लङ्घन थियो। संविधानको लेटर एन्ड स्पिरिटको एउटा खुलेआम धज्जी उडाइएको थियो। किनभने प्रधानमन्त्री जसले प्रतिनिधि सभा विघटन गर्छ, प्रतिनिधि सभा विघटन गरिसकेपछि प्रधानमन्त्रीले आफूलाई पनि विघटित गर्छ, ऊ पनि संसदको सदस्य रहँदैन। र हाम्रो संविधानले एउटा स्पष्ट संवैधानिक बन्दोबस्त गरेको छ कि जब प्रधानमन्त्री संसदको सदस्य रहँदैन, प्रतिनिधि सभाको सदस्य रहँदैन, किनभने राष्ट्रिय सभाबाट त प्रधानमन्त्री बन्नै पाउँदैन। प्रधानमन्त्री हुनलाई मिनिमम क्वालिफिकेसन नै ऊ चाहिँ प्रतिनिधि सभाको सदस्य हो। जब प्रधानमन्त्रीले प्रतिनिधि सभा डिजल्भ गर्छ, ऊ आफू पनि पदबाट मुक्त हुन्छ र किनभने सांसद नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। खाली के छ भने एउटा सीमित अवधिका लागि, किनभने जबसम्म अर्को सरकार गठन हुँदैन त्यो पिरियडका लागि एउटा चाहिँ सीमित म्यान्डेट सहित
दैनिक प्रशासन सञ्चालन गर्नको लागि, दैनिक कार्य सञ्चालन गर्नको लागि त्यो सरकार सोही मन्त्री परिषद कायम रहन्छ। जस्तो संविधानको धारा 77(3) के व्यवस्था गर्यो भने प्रधानमन्त्री पदबाट मुक्त भइसकेपछि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेर संविधानको धारा 77(3) ले बन्दोबस्त गरेको छ। र संविधानको धारा 77(1) ले के व्यवस्था गर्यो भने कस्तो कस्तो स्थितिमा प्रधानमन्त्री पदबाट मुक्त हुन्छ भन्ने व्यवस्था गर्दाखेरि 77(1) ले चाहिँ के भन्यो भने प्रधानमन्त्रीले राजीनामा दिएमा, खले के भन्छ भने प्रधानमन्त्रीले विश्वासको मतमा प्रधानमन्त्री पराजित भएमा या विश्वासको मत चाहिँ लिन नसकेमा या अविश्वासको चाहिँ प्रस्ताव चाहिँ पारित भएमा। र गमा के भन्छ भने प्रधानमन्त्री संसदको प्रतिनिधि सभाको सदस्य नरहेमा, घमा के भन्छ भने प्रधानमन्त्रीको मृत्यु भएमा। अब यहाँ चाहिँ कुन चाहिँ आकर्षित हुन्छ भन्दाखेरि 77(1) को ग, किनभने प्रतिनिधि सभा उहाँले भङ्ग गर्नु हो, भङ्ग गरिसकेपछि उहाँ आफै पनि प्रधानमन्त्री सांसदको सदस्य रहनु भएन, आफू प्रतिनिधि सभाको सदस्य नरहेपछि उहाँ चाहिँ प्रधानमन्त्रीबाट मुक्त हुनुभयो भन्दाखेरि अब यो सरकार के हो भने एउटा केयरटेकर गभर्मेन्ट हो। यो एउटा दिनहु दैनिक एउटा सामान्य प्रशासन सञ्चालन गर्नको लागि सरकार विहीन मुलुक चाहिँ हुँदैन, एउटा सरकार त चाहियो। तर यो सरकारको चाहिँ के हो भने एउटा यस्तो सीमित म्यान्डेट हुन्छ कि संसारभरि नै जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ, जस्तो बेलायतमा चाहिँ के छ भने अब लिखित संविधान छैन, तर केयरटेकर गभर्मेन्टको पावर के हो, फङ्सन के हो, त्यसको म्यान्डेट के हो भन्ने बारेमा चाहिँ क्याबिनेट म्यानुअल भन्ने छ। त्यो क्याबिनेट म्यानुअलमा चाहिँ उल्लेख गरेको छ। यो कुरा मैले बहसमा पनि उठाएको थिएँ। त्यसै गरी अस्ट्रेलियामा पनि के छ भने क्याबिनेट कन्भेन्सन्स भन्छ, त्यसमा चाहिँ धेरै कुरा बोलेको छ। त्यसमा चाहिँ अब केयरटेकर गभर्मेन्टको पनि बारेमा बोलेको छ। त्यसै गरी न्युजिल्यान्डमा पनि त्यस्तै किसिमको बन्दोबस्त छ। त्यो के परम्परा र बन्दोबस्त के हो भने कि जब गभर्मेन्ट जब केयरटेकर भइसक्छ, केयरटेकर भइसकेपछि त्यो गभर्मेन्टले कुनै पनि मेजर एपोइन्टमेन्टहरू गर्न पाउँदैन। अरू मेजर मन्त्रीको कुरा छोडिदिनुहोस्, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, सामान्य एउटा चाहिँ के छ भने नियुक्ति गर्न पनि पाउँदैन, कुनै पनि नियुक्ति गर्न पाउँदैन। कुनै सिओ नियुक्त गर्न पाएन, कुनै राजदूत नियुक्ति राजदूत, कुनै चाहिँ बोर्ड अफ डिरेक्टर के पनि नियुक्त गर्न पाएन। त्यसपछि कुनै पनि नीतिगत निर्णय लिन पाएन, एउटा दीर्घकालीन असर पर्ने खालको कुनै नीतिगत निर्णय लिन पाएन। अर्को चाहिँ के छ भने कुनै आर्थिक भार पार्ने, ट्याक्स पेयरमा कुनै आर्थिक भार पार्ने चाहिँ निर्णय लिन पाएन। र त्यस्तो कुनै पनि कार्य गर्न, कुनै ठुलो ठेका पनि गर्न पाएन, विदेशसँग कुनै ट्रिटी पनि गर्न पाएन, कुनै सन्धि सम्झौता त्यो केही पनि गर्न, दूरगामी असर पार्ने कुनै काम केही पनि गर्न पाएन। कुनै पनि आउने सरकारलाई एउटा चाहिँ बर्डन हुने खालको कुनै पनि कार्य गर्न पाउँदैन। उसले खालि के छ भने रुटिन वर्क, दैनिक एउटा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने हो, दैनिक प्रशासन चलाउने, स्ट्याटसको मेन्टेन गर्ने भन्छ कि यथास्थितिलाई कायम राख्ने। यो संविधानमा उल्लेख भएको कुरा भयो। यो चाहिँ के हो भने यो चाहिँ संविधानमा त एउटा के कुरा उल्लेख गरियो, किनभने यस्तो हुन्छ संविधानमा त अब सबै कुरा यसरी लेखिँदैन, तर संविधानमा एउटा कुरा के लेखियो, सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भने। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि जुन मौजुदा मन्त्री परिषद छ त्यो मौजुदा मन्त्री परिषदमा कुनै फेरबदल गर्न पाइएन। भन्नुको मतलब प्रधानमन्त्रीले संसद विघटन गर्ने बेला मन्त्रीमण्डलका सदस्यहरू जो थिए त्यो बाहेक किन्तु परन्तु एउटा कमा पनि थप्न पाइएन। त्यसकारण के छ भने जुन मन्त्री कायम छन् ती मन्त्री मात्रै कायम रहने भए। भनेपछि यसअघि प्रधानमन्त्रीले हटाएका मन्त्रीहरू थिए नि, जस्तो ईश्वर पोखरेल उप प्रधानमन्त्री लगायतका मन्त्रीहरू, उहाँले धेरै मन्त्री हटाएर यिनीहरूलाई राख्नु भएको थियो नि, ती मन्त्रीहरू पुनर्स्थापित हुन्छन्? यो पुनर्स्थापित चाहिँ हुँदैन, अदालतले त्यो बारेमा बोलेको पनि छैन। तर तिनीहरू त भङ्ग गर्ने बेलाका मन्त्री हुन् नि, तपाईँले भने भए पनि त अब उनीहरूलाई हटाइयो नि त। अब हटाइसकेपछि त हटिसक्यो। प्रधानमन्त्रीको त्यो चाहिँ हटाउन पाउने चाहिँ अधिकार छ, काम चलाउले पनि। अब हटाउनु भयो उहाँले, हटाइसकेपछि फिर्ता आउने चाहिँ त्यो चाहिँ अब फाइनलमा बोल्ला, त्यो चाहिँ फाइनल भर्डिकमा अब 1 वर्षपछि हुन्छ। किनभने नि मैले यो प्रश्न यस्तो के छ भने यो प्रश्न चाहिँ धेरै उठेको छ।
तर अब चाहिँ जुन चाहिँ अदालतको जुन आदेश छ त्यो अदालतको आदेशमा यी मन्त्री हट्ने भनेर नामै तोकिदिएको छ। हजुर। अनि यो मन्त्री मात्रै कायम रहने भनेर त्यो पनि नाम तोकिदिएको छ। भनेपछि अब अदालतले जति बोल्यो हामीले त्यति मात्रै बुझ्नु पर्यो, त्यहाँभन्दा बढी चाहिँ हामीले बुझ्न मिलेन। र एउटा उनीहरूले गएर जसो भन्नुहोस् न, अब यहाँ एउटा कुरा के हो भने जस्तो विष्णु पौडेलको बारेमा पनि एउटा सुरुमा अलिकति विवाद के आयो भने त्यहाँ टाइप गर्दाखेरि अलिकति मिस्टेक भएर अब हतार पनि भयो होला, त्यो उनलाई चाहिँ उप प्रधानमन्त्री नै भनेर लेखिएको थियो। तर तुरुन्तै अदालतले चाहिँ सच्यायो। अदालतले भने यो टाइप मिस्टेक हो, उप प्रधानमन्त्री टाइटल त उनले पछि थपिएको टाइटल हो, जसरी अरू मन्त्री थपिएको थिए, उनलाई पनि उप प्रधानमन्त्री राखिएको थियो भन्दाखेरि उनको चाहिँ मन्त्री पद चाहिँ कायम रहने हो, तर उप प्रधानमन्त्रीवाला चाहिँ खोसिने हो। उप प्रधानमन्त्री चाहिँ को नियुक्ति चाहिँ उनी अर्थमन्त्री मात्रै हुन्, अर्थमन्त्री मात्रै हुन्, उप प्रधानमन्त्री होइन। अब उनको चाहिँ यो चाहिँ क्याबिनेटमा उनको स्ट्याटस भनेको डेपुटी प्राइम मिनिस्टर होइन कि प्राइम मिनिस्टर मात्रै हो, किनभने सुरुमा यो पनि कन्फ्युजन ल्यायो कि होइन प्राइम मिनिस्टर होइन मिनिस्टर मात्रै, मिनिस्टर मात्रै भयो, डेपुटी मिनिस्टर भएनन्, मिनिस्टर मात्रै भयो। अब नि यहाँ अलिकति महत्त्वपूर्ण कुरा मलाई सोध्न मन लागेको कुरा नि, जस्तो केपी ओली काम चलाऊ भनेर कहीँ कतै उल्लेख पनि भएको छैन, राष्ट्रपतिले पनि काम चलाऊ प्रधानमन्त्री केपी ओली भनेको हामीले पाएनौँ संसद विघटन गर्दाखेरि। जस्तो यसअघिका नजिर हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाले 51 सालमा संसद विघटन गर्दा काम चलाऊ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भनिन्थ्यो। त्यसपछि शेरबहादुर देउवाले पछि विघटन गर्दा नि काम चलाऊ प्रधानमन्त्री भनिन्थ्यो। केपी शर्मा ओलीलाई राष्ट्रपतिले काम चलाऊ राष्ट्र प्रमुखले भने कहीँ पनि सुन्नेन। संविधानमा कहीँ कतै केपी ओलीले संसद विघटन गरेपछि काम चलाऊ हुनेछन् भन्ने कुरा उल्लेख गरेको छ? होइन, यस्तो हुन्छ, यो के हुन्छ भने संविधानमा यसरी सबै कुरा तमसुक लेखाए जस्तो लेखिँदैन होइन। र एउटा अहिलेको प्रधानमन्त्री केपी ओली जुन हुनुहुन्छ उहाँले एकपछि अर्को गरेर संविधानको संवैधानिक मूल्य मान्यता संसदीय प्रणालीको आत्मा त्यसलाई कुल्चदै आउनुभएको छ। त्यसलाई चाहिँ बुलडोज गर्दै उहाँ आउनुभएको छ। त्यो प्रक्रियामा चाहिँ के छ भने राष्ट्रपति महोदय पनि एउटा मतियारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। जस्तो योभन्दा अगाडि जब प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्छ अनि प्रधानमन्त्रीले चाहिँ आफ्नो पदबाट राजीनामा दिएको अवस्था पनि हुन्छ। प्रतिनिधि सभा विघटन गर्ने अनि पदमा कायम रहने भन्ने हुँदैन। जस्तो पुस 5 गते पनि प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि संसद विघटन गर्नुभयो, आफूलाई आफ्नो पद चाहिँ कायम राख्नुभयो, त्यो मिल्दैन। त्यो वास्तवमा चाहिँ के हो भने त्यो संसदीय प्रणालीको मूल आत्मा र मर्मको खिलाफमा हो। त्यो बारेमा यो प्रश्न चाहिँ मैले निकै उठाएको थिएँ, तर अब के छ भने उहाँले त्यो कुल्चनु हो। यसपटक त उहाँ त के हो भने 76-3 बमोजिम पहिला त उहाँ चाहिँ विश्वासको मतमा पराजित हुनुभयो। विश्वासको मतमा पराजित भएपछि उहाँ चाहिँ पदमुक्त हुनुभयो। पदमुक्त भइसकेपछि एउटा सामान्य नैतिकता र शिष्टाचारलाई पनि त्यागेर पुनः आफैले फेरि चाहिँ के छ भने 76-3 अन्तर्गत पनि फेरि चाहिँ के छ आफूलाई प्रस्तुत गर्नु हो, जबकि उहाँ चाहिँ पदमुक्त भइसकेको छ। उहाँले अलिकति पनि यो एउटा संसदीय मर्यादा के देखाउनु भएन भने त राष्ट्रपतिले पनि उहाँलाई भन्नु पर्थ्यो, तपाईँ अहिले भर्खरै 2 दिन अगाडि पदमुक्त हुनुभएको छ, संसदले तपाईँलाई रिजेक्ट गरेको छ, अस्वीकृत गरेको छ। त्यो पनि के छ भने 271 को हाउसमा तपाईँको सिट भनेको भोट भनेको जम्मा 93 हो, 1/3 भोट हो। अनि तपाईँले नै फेरि आएर दाबी गर्ने अलिकति त लोकलज्जा राख्नुहोस् भन्नु पर्थ्यो। तपाईँको ठिक छ लार्जेस्ट पार्टीले एमाले सरकार बनाउन पाउँछ, तर अर्को लिडरलाई चाहिँ तपाईँले अगाडि सार्न सक्नुहुन्छ नि त। त्यो अगाडि सार्ने बित्तिकै के हुन्छ भने एउटा नयाँ सन्देश जान्छ। तपाईँको पार्टीको उनको पार्टीको झगडा पनि मेटिन्थ्यो होइन, त्यो पार्टीको विभाजनको प्रक्रिया पनि रोकिन्थ्यो। उनको पार्टीको विभाजनको प्रक्रिया रोकिने बित्तिकै उनले चाहिँ विश्वासको मत प्राप्त गर्ने आधार पनि तयार हुन्थ्यो। अनि फेरि त्यही रक्सी पनि पुरानै बोतल पनि पुरानै गरेर अनि कसले चाहिँ भोट दिन्छ उनलाई होइन। त्यसपछि 3 दिन 4 दिनमा आफै फेरि सरेन्डर गर्नुभयो, होइन म त नसक्ने भएँ, यो त म चाहिँ। जबकि उहाँसँग एउटा 25 दिन अझै समय थियो, 5 दिन बित्दा नबित्दै उहाँले हात उठाउनुभयो। कानुनको भाषामा यसलाई चाहिँ कायलनामा भन्छ। अब म चाहिँ यो साबित गर्न सक्दिनँ है, कहिले चाहिँ के छ भने झुटा मुद्दा हाल्न ल्याउँछन् मान्छेहरू, झुटा मुद्दा दर्ता गराएको हुन्छन्, प्रमाण केही पनि हुँदैन। अनि पछि उनीहरूलाई के हुन्छ भने होइन यो मुद्दा लडिरहन गाह्रो छ, फेरि मलाई नै जरिमाना गरिदेला झुटो मुद्दा हाल्यो भनेर
भनेर अनि चाहिँ के छ भने फिर्ता लिन्छन्। कायलनामा गरे यसमा लेखेको कुरा व्यवहार चाहिँ म चाहिँ साबित गर्न सक्दिनँ, त्यस कारण के छ भने म मुद्दा फिर्ता लिन्छु भनेर चाहिँ त्यो आफ्नो दाबी छोड्छन्। यहाँनिर नि मैले त्यस कारण उहाँले यो कुरो दाबी छोड्नुभयो। अनि एउटा कुरा भेरी इन्ट्रेस्टिङ कुरा, अब उहाँ चाहिँ 76(3) अन्तर्गतको प्रधानमन्त्री नियुक्त हुनुभयो। 76(4) को चाहिँ विश्वासको मतै लिएको छैन। 76(5) अन्तर्गत फेरि उहाँ गएर प्रस्तुत गर्नुभयो आफूलाई। जबकि दिनभरि म प्रधानमन्त्रीको लागि अब दाबी गर्दैन, म गाइसके मेरो छैन, 1 घण्टा अगाडिसम्म प्रेस कन्फरेन्समा बोल्दै हुनुहुन्छ। मैले त मार्ग प्रशस्त गरेँ भन्नुभयो। तर फेरि चाहिँ के हो भने जब उहाँले न्युज सुन्नुभयो कि होइन देउबाजीको त 149 सिट पुग्यो भनेपछि उहाँ चाहिँ दौडेर फेरि बालुवाटा अगाडि नै राष्ट्रपति त्यहाँ राष्ट्रपति कहाँ पुग्नुभयो। किनभने उहाँ र राष्ट्रपति महोदयको क्यालकुलेसन के थियो भने अब 76(5) अनुसारको सरकारको दाबी प्रस्तुत गर्नुपर्ने छ। अब एउटा व्यक्तिले चाहिँ आधार जुटाएर दाबी पेश गर्नुपर्ने छ। अब राति त बल्ल यो राष्ट्रपतिको चाहिँ आह्वान भयो, त्यसपछि रातभरि अब मिटिङ बस्ने कुरो पनि भएन। वर्किङ आवर जम्मा 7 घण्टाको समय दिएर अब यो दाबी कसैले प्रस्तुतै गर्न सक्दिनँ। यसो हेर्दाखेरि चाहिँ के छ भने उदारता देखाए जस्तो पनि हुने कि मैले त वैकल्पिक सरकार चाहिँ बनाउनलाई मैले मौका दिएकै हो तर कसैले सकेन भन्नुको मतलब बाहिर आँखामा छालो हाल्ने भन्छ नि। आँखामा छालो हाल्ने अत्यन्त एउटा जालसाजीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले यो चाहिँ के छ अत्यन्त न्यून म्याद दिएर बदनियत राखेर यो चाहिँ समय दिएको थियो। त्यसपछि त्यो दाबी हुनै सक्दैन भनेर तर के भइदियो भने चमत्कार भइदियो। कहिलेकाहीँ हुन्छ नि राजनीतिमा चमत्कार हुन्छ, अन्तिम आवरमा चमत्कार हुन्छ। अन्तिम आवरमा उहाँले अचानक चाहिँ के छ भने सबैले एउटा युगो जाग्यो कि होइन अब त बेजतै हुन्छ हाम्रो भनेर सारा सांसदहरू युनाइट भएर 149 को हस्ताक्षर पेश गरे। अब चाहिँ के छ भने हेर्नुहोस्, राष्ट्रपति महोदयले त उहाँलाई तपाईँको दाबी 76(5) अन्तर्गत रिजेक्ट गरिसक्नुभयो। 76(3) अन्तर्गतको उहाँको जुन नियुक्ति हो त्यो परिपक्व नै भएको छैन भन्दाखेरि उहाँ चाहिँ कुन चाहिँ धाराको प्रधानमन्त्री हो? उहाँ त कुनै यो त सरकार नै संविधानको धाराभन्दा बाहिर छ। अहिलेको सरकार कुनै पनि धारा अन्तर्गतको सरकार होइन, संविधानमा नअटाउने सरकार हो, यो गैर संवैधानिक सरकार हो। अनि यो कुरा केपी ओली प्रधानमन्त्री र राष्ट्रपति विद्या भण्डारीलाई हेक्का हुँदैन? यस्तो गैर संवैधानिक काम उहाँहरू हेक्का त यस्तो छ, उहाँहरू त जानी यो गर्दै हुनुहुन्छ नि। उहाँहरू त यो संविधान भन्ने कुरालाई त बुलडोज गर्दै आउनुभएको छ नि। संविधान भन्ने कुरा पनि यो मुलुकमा छ, यसले हामीलाई बाँध्दछ, हामीलाई चाहिँ एकाउन्टेबल बनाउँछ, यसका प्रति हामी जवाबदेही हुनुपर्छ। लिखित संविधानको मर्यादामा हामी बस्नुपर्छ, संविधानको चौहदीभित्र बस्नुपर्छ, संविधान भनेको फन्डामेन्टल गभर्निङ डकुमेन्ट हो भन्ने कुराको उहाँहरूले अलिकति पनि उहाँहरूको मस्तिष्कमै छैन। उहाँले त्यो कुरा सोचेकै छैन। त्यसमा संविधान जतासुकै जाओ, जस्तो राष्ट्रपति महोदयलाई के लाग्छ भने यदि प्रधानमन्त्रीको सिफारिस र संविधान बाजियो भने उहाँको लागि के लाग्छ भने होइन संविधान चाहिँ निरस्त हुन्छ, प्रधानमन्त्री माथि हुन्छ, प्रधानमन्त्रीको सिफारिसले चाहिँ प्रमुखता पाउँछ। अर्थात् प्रधानमन्त्रीको सिफारिसले संविधानका धाराहरूलाई निष्क्रिय र निष्प्रभावी गर्छ। त्यसकारण के छ भने प्रधानमन्त्रीको चाहिँ सिफारिस चाहिँ सुप्रिम हो भन्ने उहाँको बुझाइ छ। अनि त्यसकारण के छ भने यो त्यसकारण अब एउटा कुरा के छ भने यो कुरा यसकारण अब यस्तो सरकार जो आफै असंवैधानिक भइसकेको छ, अनि फेरि हेर्नुहोस् एकातिर निर्वाचनको घोषणा गरिएको छ, अर्कोतिर अत्यन्त भद्दा ढङ्गले, मैले त अदालतको बहसमा पनि यो प्रश्न उठाएको थिएँ, अत्यन्त भद्दा ढङ्गले 3-3वटा डिपिएम पनि कहीँ 3-3वटा हुन्छ, 5वटा बनाउने नै उहाँ हो पहिला पनि हो। अत्यन्त भद्दा एउटा चाहिँ प्रतिनिधि सभा विघटन गरिएको छ। प्रतिनिधि सभा विघटन भइसकेपछि के हुन्छ भने सरकारको एकाउन्टेबिलिटी कहीँ पनि हुँदैन। संविधानको धारा 76(10)ले के भन्छ भने प्रधानमन्त्री र मन्त्री परिषद सामूहिक रूपमा र व्यक्तिगत रूपमा संसदका प्रति उत्तरदायी हुन्छ। संसदै नभएपछि को प्रति उत्तरदायी हुने? अनि त्यसलाई चाहिँ के छ भने सारा 3-4 जना बाँकी राखेर बाँकी चाहिँ के छ भने जम्मै नयाँ मान्छे थपिदिनु हो। त्यस निम्ति के हो भने म त छक्क पर्छु। बिचारा हिजो उहाँलाई चाहिँ मलाई त माया पनि लाग्छ, दया पनि लाग्छ। प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको पछाडि चाहिँ ओलीबा भनेर जय जयकार गर्ने त्यो चाटुकारहरू, त्यो जुन एउटा भिडतन्त्र उहाँले तयार गर्नुभएको थियो, अब ती विचाराहरूलाई त उहाँले चाहिँ नोहर बनाइदिनु हो। ती त कोही मन्त्री पनि भएनन्। त्यसमध्ये एकजना त मान्छे अपहरण गर्नलाई यहाँबाट महोत्तरीसम्म पनि पुग्नुभयो। धराबाट हामफाल्चु ओलीबाको लागि पनि भन्नुहुन्थ्यो। भन्नुभयो।
अब त्यस्ता धेरै चाहिँ के छ भने व्यक्तिहरू थिए जो दिनरात ओलीबा ओलीबा भनेर फेरि कहाँबाट नेपालको चाहिँ के छ भने प्रधानमन्त्रीलाई बा भन्ने चाहिँ के छ भने एउटा फेरि कहाँबाट आयो होइन, उहाँ एउटा प्रधानमन्त्री हो होइन, त्यसलाई पनि त्यो पनि एउटा चाहिँ के हो भने कम्युनिस्टमा त कमरेड हुन्छ, एउटा कम्युनिस्टमा चाहिँ पार्टीमा त कमरेड हुन्छ, सबै इक्वल हुन्छ। अब यो त के छ भने एजिब के छ भने यो फ्युडल सोसाइटी भन्ने बेला आफूलाई कम्युनिस्ट भने फ्युडल माइन्डको एउटा उपज हो। त्यस निम्ति के छ भने अब ती उहाँलाई मलाई माया पनि लाग्छ कि बिचराहरू उनीहरूको राजनीतिक भविष्य नै उहाँले समाप्त गरिदिनु। त्यो बिचरा उहाँलाई चाहिँ के छ भने उहाँको लागि ज्यान दिन्छु भन्नेहरूलाई चाहिँ सारालाई चाहिँ के छ भने भएकालाई पनि मन्त्रीबाट फाल्नुभयो र धेरैलाई उहाँले चाहिँ कसैले गृहमन्त्री कसैले के मन्त्री बनाउँछु भनेर उहाँले मोबिलाइज गर्दै हुनुहुन्थ्यो, प्रयोग गर्दै हुनुहुन्थ्यो, गलत सँगले सही ढङ्गले कर्म कुकर्म सबै क्रियाकलापको लागि प्रयोग गर्दै आउनुभएको थियो। हरेक डर्टी कामका लागि ती व्यक्तिहरू प्रयोग भइरहेका थिए। मन्त्री पाइन्छ कि भनेर, केही पुरस्कार पाइन्छ कि भनेर। अब ती बिचराहरू जनताको नजरमा पनि गिरे, एउटा चाहिँ राजनीतिक विश्वसनीयता पनि समाप्त भयो, पद पनि पाइएन, घर न घाटको भयो, घरको न घाटको भयो। त्यसरी उहाँले चाहिँ मन्त्री परिषद विस्तार गर्नुभयो। अब आफ्ना चाहिँ के छ भने कमरेडहरूलाई छोडेर फेरि चाहिँ के छ भने अर्को जसपालाई पनि फुटाएर फेरि सरकार चाहिँ के छ भने यसलाई स्थायित्व दिन खोज्नुभयो। त एउटा कुरा के छ भने प्रधानमन्त्रीले एउटा मिनिमम नैतिकता प्रयोग गर्नु पर्दैन। उहाँले चाहिँ सत्तामा आफूलाई सत्तामा बनिरहनका लागि आफ्नो पार्टी पनि दुई टुक्रा बनाउनु भयो, अर्काको पनि बनाइदिनु भयो, अनि अर्काको पार्टी पनि तोडफोड गर्नुभयो। भन्दाखेरि त उहाँ त एउटा प्रधानमन्त्रीमा एउटा हुनुपर्ने मिनिमम नैतिकता पनि देखिएन, मिनिमम चाहिँ के छ भने एउटा शिष्टाचार पनि देखिएन। प्रधानमन्त्रीले पार्टी तोड्दै हिँड्ने, दल तोड्दै हिँड्ने, दललाई चाहिँ के छ भने भङ्ग गर्दै हिँड्ने। अब नि प्रधानमन्त्रीकै कुरा गर्ने हो भने 14 वर्ष जेल बसेको भन्नुहुन्छ है उहाँ, लोकतन्त्रको लागि, परिवर्तनको लागि, आजको गणतन्त्रको लागि 14 वर्ष राजाको शासनमा जेल बसेको यो परिवर्तन ल्याउनु हो भन्नुहुन्छ उहाँ। लोकतन्त्र भनेको त अझै भन्ने हो भने कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई ब्यालेन्समा राख्ने शक्ति पृथकीकरणको सिद्धान्त मान्ने एउटा सुन्दर व्यवस्था हो भनेर हामी बुझ्छौँ नि। के केपी ओलीलाई सामान्यतया लोकतन्त्रको पनि परिभाषा थाहा नभएको हो, किनभने हरेक ठाउँमा हस्तक्षेप गर्नुभएको छ। काम चलाउ भएर पनि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न हुँदैन भन्ने उहाँहरूले बनाएको संविधानमा उहाँलाई थाहा हुनुपर्छ। बेलायतको संविधानबाट वेस्ट मिनिस्ट्रियल सिस्टमबाट प्रभावित भएको भन्नुहुन्छ। अलिकति पनि हेक्का नभएको हो कि उहाँ लोकतन्त्रको लागि नलडेर अरू कुनै कारणले लडाइँ लडेर जेल पर्नु भएको थियो कि के हो यो? यस्तो हुन्छ कि अब उहाँ अब वास्तवमा त्यो जुन कारणले उहाँ जेल पर्नुभयो त्यो कुनै लोकतन्त्रको आन्दोलन भन्दा पनि एउटा चाहिँ के छ भने व्यक्तिको टाउको काट्दै हिँड्ने आन्दोलन थियो। एउटा हत्याको अभियोगमा त्यसबाट चाहिँ उहाँलाई त्यसमा सजाय भएको हो। अब उहाँको चाहिँ कति ज्यादा लोकतान्त्रिक चेतना थियो थिएन त्यो कुरा, त्यो लोकतन्त्रकै लागि लडेको हो भन्ने कुरा पनि विवादास्पद छ। र अर्को कुरा के हुन्छ भने अब ठिक छ लोकतन्त्रकै लागि लड्नु हो, जेल बस्नु हो, अनि त्यो जेल बसेको लाई लोकतन्त्रलाई सखाप गर्ने एउटा लाइसेन्सको रूपमा प्रयोग गर्न मिल्छ? तपाईँ जेल बस्नुभयो भन्दैमा अनि चाहिँ तपाईँ डेमोक्रेटिक प्रोसेसकोबाट चाहिँ लाभान्वित हुने, अनि डेमोक्रेटिक प्रोसेसबाट लाभान्वित भएर मैले 14 वर्ष जेल बसेँ, यति वर्ष जेल बसेँ भनेर अनि भएको लोकतन्त्रलाई सखाप गर्ने, अनि अधिनायकवाद आफूलाई अधिनायकको रूपमा रूपान्तरित गर्ने, तानाशाह बन्ने त्यो लाइसेन्स हो? जेल बस्नु भनेको त्यो चाहिँ अधिनायक बन्ने चाहिँ लाइसेन्स होइन, त्यो तानाशाह बन्ने लाइसेन्स होइन। तपाईँले एउटा डेमोक्रेटिक स्पिरिट, त्यो तपाईँ नेसनप्रतिको प्रतिबद्धता, जनताप्रतिको प्रतिबद्धता। अब अहिले उहाँले चाहिँ जेल बस्नुभयो 14 वर्ष, अनि त्यसबाट म 14 खरब भ्रष्टाचार गर्छु भनेर चाहिँ के छ भने त्यसको चाहिँ पैसामा कन्भर्ट गर्न खोजेको हो। अहिले 14 अरबभन्दा बढी उहाँले खरबभन्दा बढी भ्रष्टाचार गरिसक्नुभयो। त के त्यो जेललाई चाहिँ उहाँले चाहिँ पैसामा रूपान्तरित त्यसको लागि त्यो लाइसेन्स हो? र एउटा कुरा म भनौँ, उहाँले आफूलाई धेरै ग्लोरिफाई गर्नुभयो, 14 वर्ष जेल बसेँ, उहाँ जेलबाट कसरी छुट्नु भयो, कुन चाहिँ डिजाइनमा उहाँले जेलमा छोडिएको थियो त्यो हामीलाई पनि थाहा छ। ल त्यो आज हामीले आम दर्शकलाई त्यो कुरा सुसूचित गर्न मिल्छ होइन? अब के थियो त्यो, कसरी छुट्नु भयो त्यसमा? होइन यो त आम चासोको विषय हो, धेरै डिटेलमा नजाउँ। तर के छ भने जब 46 सालको आन्दोलनको तयारी हुँदै थियो अनि उहाँलाई एउटा डिजाइनमा चाहिँ के छ भने त्यो लोकतान्त्रिक आन्दोलनलाई सबभर्ट गर्नलाई उहाँहरूले त्यो डिजाइन अन्तर्गत जेलबाट रिहा गरिएको। तपाईँले 45-46 को आन्दोलनमा
कहीँ केपी ओली भन्ने नाम सुन्नुभएको 62-63 मै सुन्दैन नि होइन। कहीँ उहाँले यो आन्दोलनको यो चाहिँ मोर्चा सम्हाल्नुभयो, यहाँ चाहिँ के छ भने उहाँ गिरफ्तार हुनुभयो, यहाँ चाहिँ के छ भने उहाँले चाहिँ आमसभालाई सम्बोधन गर्नुभयो, यहाँ चाहिँ आन्दोलनकारीलाई चाहिँ के छ भने नेतृत्व गर्नुभयो भन्ने कहीँ तपाईँले सुन्नुभयो। जेलबाट छुटिसक्नु भएको थियो। त्यो बेला म एउटा विद्यार्थी नेता थिएँ, म समातिएको थिएँ, सत्याग्रहमा म समातिएको थिएँ, उहाँ कहीँ समातिएको, उहाँ चाहिँ के छ भने त्यो 45-46 को आन्दोलन कहीँ नामै थिएन। एउटा स्टेटमेन्ट समेत यो लोकतन्त्रको आन्दोलन हो, यसलाई चाहिँ समर्थन गरौँ, यसलाई सफल बनाऊ भन्ने 2 लाइनको कुनै स्टेटमेन्ट पनि उहाँको नामबाट जारी भएको छैन। उहाँको भूमिका के थियो र त्यसपछिका आन्दोलनहरूमा उहाँको भूमिका के थियो? 62-63 सालको आन्दोलनमा त हामीले यही कानले सुनेकै हो। उहाँले यो आन्दोलनलाई चाहिँ मजाक उडाउनु भयो, खिल्ली उडाउँदै हिँड्नुहुन्थ्यो। गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु हो भनेपछि त्यो आन्दोलनलाई त उहाँले डिस्क्रेडिट गर्नुभएको हो। त्यो आन्दोलनलाई त उहाँले मजाक उडाउनु भएको। यत्रो चाहिँ पिपुलको अपराइजिङलाई उहाँले चाहिँ त्यो चाहिँ के छ भने त्यसलाई कुनै उहाँले महत्त्व दिनु भएन र महत्त्व होइन, त्यसको एगेन्स्टमा काम गर्नु हो। त्यो 62-63 सालको आन्दोलनको विरुद्धमा उहाँ प्रयोग हुनुभएको हो र त्यसलाई चाहिँ असफल बनाउने प्रक्रियामा चाहिँ उहाँ लाग्नु भएको हो। सफल हुनु भएन अर्कै कुरा हो। त्यसपछि अब तर के भयो भने बिडमना के भइदियो भने त्यो आन्दोलनको बेनिफिसियरी फेरि उहाँ नै हुनुभयो। अझ यसरी भन्नु मिल्छ हैन? जस्तो नि त्यो आन्दोलन भयो 12 बुँदे सम्झौताको जगमा। 12 बुँदे सम्झौता प्रचण्ड र गिरिजाप्रसाद कोइराला त्यसको मुख्य हस्ताक्षरकर्ता भनेर हामी चिन्छौँ। अनि त्यो अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो माओवादीको एजेन्डा हो भनेर भन्छन्। गणतन्त्र भन्ने न काङ्ग्रेसले बोल्थ्यो न तिनीहरूले केपी ओलीहरूले बोलेका थिए। आज प्रचण्डका एजेन्डा पनि केपी ओलीले संरक्षण गरिदिनुपर्ने, काङ्ग्रेसका एजेन्डा पनि केपी ओलीले संरक्षण गरिदिनुपर्ने, अथवा त्यसलाई केपी ओलीले भक्षकको काम गरिरहेछन्, त्यो छुट्टै कुरा छ। यो सबै कुराको डाडु पन्यु केपी ओलीको हातमा चाहिँ किन दिया त यिनीहरूले? अब कहिलेकाहीँ इतिहासमा यस्तो हुन्छ, यस्तो विडम्बनाहरू हुन्छन् जो परिवर्तनमा कहीँ पनि सहभागी छैनन्। हामीले कुरा गरिसक्यौँ, त्यो आउँछन्। जस्तो भन्नुहोस् न, इभेन म कस्तो पनि भयो भने फेरि हाम्रो यो राजनीतिको कस्तो भयो, विडम्बना कस्तो भयो भने नेपालको त झनै दुर्भाग्यजनक भयो। एउटा भनाइ के छ भने हरेक क्रान्तिले आफ्ना सन्तानहरूलाई निल्छ, आफ्ना सन्तानलाई खाइदिन्छ। त हामी कहाँ पनि त्यही भयो। 46-47 को आन्दोलन सफल भयो। त्यसको 2 वर्ष नबित्दै सूर्यबहादुर थापा प्रधानमन्त्री भए, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भए, जो चाहिँ प्रतिगामी थिए, कमल थापा आए हैन। यी सबै के छ भने पञ्चायतका बदनाम तत्त्वहरू चाहिँ के छ भने फेरि चाहिँ प्रधानमन्त्री भए हैन। ती पुराना मण्डलीहरू सबै मन्त्रीहरू भए, तिनीहरू पावरफुल भए। अनि हिजो चाहिँ के छ भने आन्दोलनमा 7 सालदेखिको क्रान्तिदेखि लडेका, भिडेका, जेल गएका, निर्वासन गएका, सर्वस्व हरण भएका धेरै मान्छेहरू त बिचाराहरू ती वडा सदस्य पनि नभएर ती चाहिँ त्यसै हराएर गए, बिलाएर गए। ती सर्वस्व कैदमा परेका, 8-8 वर्ष निर्वासनमा बसेका, 14-14 त्यस्ता जेलमा बस्ने कति छन्, निर्वासनमा बस्ने कति छन्, घरबार चाहिँ बर्बाद गरेका कति छन्, शहीदै भए कति हैन, तिनका सन्तानहरू। अनि ती बिचारा कति त वडा सदस्य पनि हुन पाएन, ती त एउटा सामान्य गाविसको अध्यक्ष पनि हुन पाएन। ती कहीँ के छ भने पार्टीको चाहिँ के छ भने फेरि पार्टीको कस्तो भइदियो भने महाधिवेशन गराउने भन्यो। त्यो महाधिवेशनमा अब फेरि क्रियाशील सदस्य, त्यही मेन पावर एजेन्ट, त्यही मण्डली, त्यही सारा चाहिँ के छ भने पैसावाल, त्यही चाहिँ जग्गा दलालहरू तिनीहरू भए। ती धेरै लोकतन्त्रका सेनानीहरू, ती बिचाराहरू चाहिँ एउटा चाहिँ महाधिवेशन प्रतिनिधि पनि कहिले बन्न पाएन, एउटा चाहिँ वडाको चाहिँ बाट पनि निर्वाचित हुन पाएन, त्यो वडा कमिटीमा पनि निर्वाचित हुन पाएन। किनभने यस्ता मान्छेहरू ल्याएर मण्डलीदेखि लिएर सारा ल्याइ भरियो कि ती सबै मान्छेहरू, ती सबै सेनानीहरू, लडेका भिडेकाहरूलाई एकदमै त्रिस्कृत गरियो, अवहेलित गरियो, उनीहरूको चाहिँ तेजोवध गरियो। अनि फेरि तिनै मण्डलीहरू आए। त्यस कारण एउटा के भन्छ भने हरेक क्रान्तिले, यो बडो कटु यथार्थ हो कि हरेक क्रान्तिले आफ्ना सन्तानलाई चाहिँ खान्छ। त अनि के हुन्छ भने यस्तै फेरि एउटा क्रान्तिपछि फेरि के हुन्छ भने त्यसको आवरणमा फेरि अर्को एउटा भित्रभित्रै सुसुप्त ढङ्गले एउटा प्रतिक्रान्ति भइसकेको हुन्छ। त्यस कारण 46-47 को आन्दोलन नै किन होस्, त्यसको 2 वर्ष 3 वर्ष बित्न नपाउँदै एउटा चाहिँ प्रतिक्रान्ति भइसकेको थियो। फेरि चाहिँ के छ भने तिनै पात्रहरू चाहिँ दोहोरिन थालिसकेका थिए र त्यसपछि ती धेरै लोकतन्त्रका योद्धाहरू चाहिँ के छ भने अपमानित भएर कति त राजनीति छोडिसकेका थिए। हिजो त्यत्रो वर्ष जेल बसेको मोहनचन्द्र कहाँ हुनुहुन्छ? कहीँ पदमा पुग्नुभयो उहाँ? कहीँ केही उहाँले कुनै केही गरिएन। उहाँले केपी ओलीलाई भेट्दा पनि
अपोइन्टमेन्ट लिएर जाँदा भेट्न पाएन भनेर मसँग भन्नु। एक्ज्याक्टली हो, भेट पनि नपाउने अवस्था भयो। जब उहाँ चाहिँ नेपालको नेल्सन मण्डेला भनेर पनि भनिन्थ्यो उहाँ। हो हो 17 वर्ष जेल बस्यो। हो नि होइन। त्यसमा त्यस्तो स्थिति आयो। त्यसपछि अब 46 यो अर्को आन्दोलन सुरु भयो वर्ष 63 को। त्यसपछि फेरि तिनै मण्डलीहरू त्यही चाहिँ मण्डली भनेको एउटा प्रवृत्ति हो, सत्तामुखी प्रवृत्ति, जो जहिले पनि सत्ताको पक्षमा लाग्छ। सत्यको पक्षमा नलागेर सत्ताको पक्षमा लाग्ने व्यक्तिलाई अब अहिले चाहिँ नेपालको राजनीतिक शब्दावलीमा मण्डले भनौँ। मण्डली भनेको चाहिँ कस्तो छ अब नेपालको यो शब्दकोशले पनि एउटा त्यो मान्यता दिइसकेको शब्द हो। यद्यपि चाहिँ के थियो भने त्यो पञ्चायतकालका त्यो नेताहरूलाई प्राय मण्डले भनेको चाहिँ हामी सुन्थ्यौँ है। सुन्थ्यौँ, तर वास्तवमा त्यो चाहिँ के हो भने एउटा राष्ट्रवादी विद्यार्थी मण्डल भनेर एउटा खोलेको थियो। अनि त्यसमा सबै यो अहिलेको अरिङ्गाल भने जस्तो यो सारा असामाजिक साइबर सेना भने जस्तो त्यो बेलाको के थियो भने यो जति पनि असामाजिक तत्त्वहरू थिए, गुन्डागर्दी गर्ने, लुटपाट गर्दै हिँड्ने हो, त्यस्ता पात्रहरूलाई युवाहरूलाई ल्याएर चाहिँ राष्ट्रवादी विद्यार्थी मण्डलमा राखिएको थियो। त्यसको अध्यक्ष कमल थापा पनि भयो क्या? हो। अनि उनीहरूले के गर्थ्यो भने बहुदलवादी नेपाली काङ्ग्रेस या कम्युनिस्टहरू जो चाहिँ परिवर्तनको पक्षमा थिए, पञ्चायतको विपक्षमा, तिनीहरूलाई आक्रमण गर्ने, कुटपिट गर्ने, अराष्ट्रिय तत्त्व भनेर चाहिँ के छ भने बदनाम गर्ने, अनि लुटपाट गर्ने, अनि चाहिँ के छ भने सत्ताको चाहिँ अब यो सबै ठेकापट्टा सब उनीहरूलाई लिने, पावरलाई दुरुपयोग गर्ने, त्यस्तो जुन एलिमेन्ट थियो त्यसलाई त्यो चाहिँ विद्यार्थी मण्डल थियो। अब अहिले चाहिँ के छ भने त्यो शब्दकोशले नै स्थापित गरिसक्यो कि जो सत्यको राजनीति नगरेर, निष्ठाको राजनीति नगरेर, जो खालि सत्ताको एउटा आडमा सत्ताको चाहिँ कृपापात्र बन्न चाहन्छ, जुनसुकै माध्यमद्वारा पनि त्यो चाहिँ मण्डली हो। त्यस कारण के छ भने त्यही प्रवृत्ति हावी भयो। हेर्नुहोस्, त्यस कारण अहिलेसम्म त्यस्तै प्रवृत्ति हावी भयो। अब जस्तो भनौँ न नेकपा एमालेमा, अब एमाले भन्ने पार्टी पनि त लडे भिडेको पार्टी त हो नि, त्यत्रो सङ्घर्ष गरेको पार्टी हो नि। म चिन्दछु नेकपा एमालेभित्र पनि मेरा विद्यार्थी जीवनकै कति साथीहरू छन्, ती बिचरा हिजोदेखि लड्दै आएको छन्, अहिलेसम्म बिचराहरू जिल्ला कमिटीमा पनि पुगेका छैन। 30औं वर्षको इतिहास उनीहरूकै भइसके। र अब चाहिँ के छ भने नयाँ पात्रहरू चाहिँ के हो भने एकैचोटि चेयरम्यान बनेका छन्, जीएन बनेका छन्, नियुक्ति पाएका छन्, मन्त्री बनेका छन्। अनि तिनीहरूको साराको तेजोवध भएन। अनि त्यस कारण के छ भने आफ्नै पार्टीका सदस्यहरूलाई पनि उहाँले व्यापक रूपमा तेजोवध गर्नुभयो। एउटा कत्लेआमै, राजनीतिक कत्लेआम भनौँ, पोलिटिकल म्यासाकर भन्छ यो के। तर नि अब गणतन्त्र विरोधी भनियो, धर्मनिरपेक्ष विरोधी भनियो, संहिता विरोधी भनियो, यी सबैको संरक्षकत्व भएर त उहाँ बस्नुभयो फेरि भन्ने मात्रै हो मेरो प्रश्न। होइन, उहाँ त अब एउटा यस्तो हो, अब उहाँले चाहिँ एउटा मुलुकमा अब अर्को चाहिँ यो संविधानलाई उल्टाउने एउटा पात्रको रूपमा उहाँले प्रयोग गरिएको छ। यो चाहिँ सत्य हो, एकदमै सत्य हो। उहाँले एकपछि अर्को यो संविधानका उपलब्धिहरूलाई ध्वस्त गर्दै जानुभएको छ। किनभने किन उहाँले पटक पटक आखिर प्रतिनिधि सभालाई किन उहाँले भङ्ग गर्नुभयो त? जुन प्रतिनिधि सभाले उहाँलाई प्रधानमन्त्री बनाएको छ, एकचोटि होइन त्यो अदालतले बहाल गरेपछि फेरि भङ्ग गरिदिनु हो। यही विषयमा नि हामीले कोही कतै विश्लेषकहरूसँग कुरा गर्छौँ क्या, गर्दाखेरि केपी शर्मा ओलीले संविधान मिचेर मन्त्रीमण्डल गठन गर्नुभएछ, 21 जना मन्त्रीको जागिर चट भयो भन्दा उहाँहरू के भन्नुहुन्छ भने कहाँ यहाँ संविधान मिचेको कुरा गर्नुहुन्छ? उहाँले त पुस 5 देखि नै मिच्दै आउनु भएको छ नि। पुस 5 पनि विघटन गर्ने कोही थिएन, मिचेकै हो। त्यसपछि आएर जेठ 8 मा पनि मिचेकै हो। भने अहिले मिच्नु के ठुलो कुरा अब? उहाँ त निरन्तर मिच्नुहुन्छ नि। निरन्तर मिच्ने मान्छेहरूलाई त्यो लाज शरम त भएन। त्यस कारण म एउटा के भन्छु भने केपी शर्मा ओलीको उपस्थिति र राष्ट्रपति विद्या भण्डारीको उपस्थिति यो मुलुकको लागि खतरा छ। यो लोकतन्त्रको लागि खतरा छ, यो संविधानको लागि खतरा छ, मुलुकको स्थायित्वको लागि खतरा छ र राष्ट्रिय स्वार्थहरूको लागि खतरा छ। तर तपाईँले भनिसक्नुभयो त ओली युगको अन्त्य भयो भनेर भनिसकेपछि अब कहाँनिर खतरा के भन्न खोज्नु भयो? होइन, अन्त्य भयो, तर एउटा के भन्छ भने ओली इज डाउन बट नट आउट भन्छ के। उहाँ चाहिँ ध्वस्त त भइसक्नुभयो, त टेक्निकली अहिले पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। अब केही समय लाग्छ। त्यस कारण के छ भने मैले भन्न खोजेको के छ भने उहाँको प्रेजेन्स जति दिनसम्म रहन्छ त्यति दिनसम्म उहाँले केही न केही खुराफात गर्नुहुन्छ। भन्नुको मतलब के राष्ट्रपति शासन सङ्कटकालको खतरा छ अझै? होइन, त्यो उहाँले प्रयास नगरेको होइन। अब छ कि छैन? होइन, अब त्यो सक्नुहुन्न उहाँले। एउटा कुरा किन पनि सम्भव छैन भने मेरो विचारमा उहाँले प्रयास सबै गरेको हो।
जस्तो जुन दिन यो मन्त्रीहरूलाई डिमोबिलाइज गरियो, कामकाज गर्नबाट रोकियो, त्यो दिन बिहानैबाट मलाई धेरैको फोन आयो कि के सङ्कटकाल लागू हुँदैछ, यस्तो हल्ला छ नि, तपाईँले के सुन्नुभएको छ। र मलाई निरन्तर कमसेकम 30औं जना मित्रहरूको फोन आयो, केही पत्रकारहरूको फोन आयो, व्यापक हल्ला छ, यस्तो छ, सङ्कटकाल लागू हुँदैछ भन्ने हल्ला थियो। मलाई के लाग्छ भने त्यो दिन एउटा मनोवैज्ञानिक त्रास अदालतमा पनि पार्न खोजिएको थियो। जुन दिन अदालतले निर्णय गर्यो त्यो दिन निर्णय गर्यो हो, त्यो दिन बिहानैदेखि अघिल्लो दिन बेलुकादेखि नै अघिल्लो, जस्तो यो चाहिँ 8 गते यो चाहिँ आदेश आयो, 7 गते बेलुकादेखि नै यो चाहिँ व्यापक रूपमा यो हल्ला थियो, एकदमै जङ्गलको आगो जस्तै यो हल्ला फैलाइयो। किन केपी ओलीले थाहा पाइसक्नु भएको थियो अदालतले मन्त्रीको जागिर लिँदैछ भन्ने? गर्छ कि के गर्छ, तर यो हल्ला फियाएर एउटा अदालतलाई पनि मनोवैज्ञानिक एउटा त्रासमा पार्न खोजियो। तर प्रचण्डले कहाँबाट थाहा पाएर धादिङमा गएर घोषणा गरे त भोलि 21 जना मन्त्रीको पद खारेज हुँदैछ भनेर? सबभन्दा पहिला यो निर्णय आउनुभन्दा अगाडि प्रचण्डले बोले कि कतै अदालतमा पनि सेटिङ हुन्छ र ओलीहरूले त आरोप लगाए नि। होइन, यस्तो छ, अब सेटिङ पनि त जो सत्तामा हुन्छ, पावरमा हुन्छ, शक्तिमा हुन्छ, उसले नै सेटिङ गर्छ। जो अपोजिसनमा हुन्छ, जो सडकमा हुन्छ, अनि उसले के को सेटिङ गर्छ नि? सेटिङ गर्नलाई त तपाईँ पावरमा हुनु पर्यो। प्रचण्डले चाहिँ मेरो विचारमा यो चाहिँ अँध्यारोमा चाहिँ ढुङ्गा हानेको हो, आँप गए झटारो भने जस्तो गरेर, तर कहिलेकाहीँ चाहिँ के छ भने त्यो ठ्याक्कै मिल्न गयो। तर भएको के हो भने, किनभने संविधान त क्लियर छ नि, संविधानको प्रावधान त स्पष्ट छ। त्यस कारण के छ भने, अब मैले पनि बोल्दै आएका थिएँ, अरू पनि केही मित्रहरूले बोल्दै आउनुभएको थियो कि संविधान अनुसार त अदालतले यो मन्त्रीहरूको पद चाहिँ थमौती गर्ने त कुनै आधारै छैन। यदि संविधानलाई टेकेर गर्ने हो भने, संविधानको अलिकति पनि हेक्का राख्ने हो भने त अदालतले त यो गर्नै पर्छ। जस्तो अहिले भनौँ न, धेरै मान्छेले अदालतले एकदम गजब त गर्यो, तर वास्तवमा अरू परिपक्व लोकतान्त्रिक मुलुकमा अदालतको लागि एउटा सामान्य कुरा हो। किनभने अदालतले के छ भने, एउटा संविधानलाई टेकेर जे संविधान छ त्यसलाई चाहिँ अपहोल्ड गरिदिने हो, त्यो संविधानलाई एउटा कार्यान्वयन गरिदिने हो, लागू गरिदिने हो। र राज्यको कुनै निकाय वा पदाधिकारीले यदि संविधान चाहिँ मिचेको छ, संविधानलाई चाहिँ इन्क्रोच गरेको छ भने अदालतले त्यसलाई औल्याइदिने हो। त्यसकारण अदालतले आफ्नो संवैधानिक भूमिकाको चाहिँ निर्वाह गरेको हो। अदालतले अरू केही पनि गरेको होइन। मेरो भूमिका पनि केही पनि होइन। मेरो भूमिका भनेको चाहिँ के हो भने, एउटा संविधानको प्रावधान चाहिँ यो छ र ओलीजीले गर्नुभएको यो हो। अब यो संविधानलाई चाहिँ उहाँले मिचेर गर्नुभएको हो, ठाडै देखिन्छ, घाम चाहिँ छर्लङ्ग छ। अनि यति कुरामा तपाईँले ओली राजको अन्त्य भयो भनेर के हिसाबले चाहिँ होइन उद्घोष गर्नुभयो त? होइन, ओली अन्त त भइहाल्यो नि। जब चाहिँ के छ भने, सामान्य कुरो त रहेछ नि। होइन, सामान्य कुरो त यस्तो हो, यसो हेर्दाखेरि सामान्य कुरो हो, तर यसको त असामान्य परिणाम आयो। अब कहाँ असर पार्छ ओलीले, ल भन्नु त? होइन, जस्तो भन्नुहोस् न, अब ओलीले चलखेल गर्ने ठाउँ कहीँ पनि छैन। तपाईँले अघि भन्नुभयो नि, यो सङ्कटकाल हो। सङ्कटकाल कहाँबाट लाग्छ? सङ्कटकाल लागू हुनलाई त त्यो त संविधान, त्यो त कु गर्नु पऱ्यो नि। सङ्कटकाल लागू गर्नु सक्दैन नि। त्यो कु गर्नलाई नेपालको मिलिट्री, पाकिस्तानको मिलिट्री हो र? एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने, नेपालको एउटा एकदमै बलियो इन्स्टिट्युसन, मुलुकलाई टिकाउने एउटा इन्स्टिट्युसन भनेको मिलिट्री पनि हो। मिलिट्रीले गर्दा पनि नेपालको लोकतन्त्रले एउटा स्थायित्व पाएको छ। चाहे 46 सालको आन्दोलनपछि त्यो मिलिट्रीले केपी भट्टराई प्रधानमन्त्री हुनुभयो, 63 को आन्दोलन स्याल्युट गर्यो होइन? राजाले चाहिँ के छ भने बहुदल दिए, स्याल्युट गर्यो। त्यसपछि 62-63 को आन्दोलनपछि फेरि गणतन्त्र आयो, त्यसलाई स्याल्युट गर्यो। त्यसकारण के छ भने, नेपालको मिलिट्री भनेको एकदमै हाइली प्रोफेसनल मिलिट्री हो। यो चाहिँ पाकिस्तानको मिलिट्री होइन। यो राजनीति गर्दैन, यसले राजनीति गर्दैन। यो चाहिँ आफ्नो उसले संविधान बुझेको छ, आफ्नो लिमिटेसन बुझेको छ, र एउटा आफ्नो प्रोफेसनल उसको ड्युटी के हो त्यति मात्रै गर्छ। त्यसकारण के छ भने, मेरो नेपालको मिलिट्रीलाई यदि दुरुपयोग गरियो भने फेरि यसको धेरै घातक परिणाम हुन्छ र त्यसपछि मुलुक यो रहँदैन। त्यसकारण के छ भने, यो मिलिट्रीको जुन इन्टिग्रिटी हो त्यसलाई चाहिँ हामीले बचाउनुपर्छ। तर मिलिट्रीलाई विवादमा राख्नु हुँदैन। र यस कारण के छ भने, उहाँले यो कु गर्नलाई त मिलिट्रीको ब्याकिङ नभइकन कु गर्न सक्नुहुन्न। मिलिट्रीले चाहिँ के हो भने यो उहाँको कुमा साथ दिँदैन। ओलीले साथ दिँदैन, आर्मीले 100% दिँदैन। तर मिलिट्रीले आफ्नो इमेज चाहिँ बिगार्दैन। तर मिलिट्री छ नि नेपालको, सरकारको मातहतको एउटा अङ्ग त हो नि। अनि प्रधानमन्त्रीले निर्देशन दिएपछि सरकारको मातहतको अङ्गले मान्दैन भन्न मिल्छ? होइन, यस्तो हुन्छ। म तपाईँले भन्नु, यो फेरि सरकारको मातहत भन्ने हुँदैन, संविधानको मातहतमा छ।
एउटा हामीले के बुझ्नु पर्यो भने कोही कसैको मातहतमा छैन, हामी सबै संविधानको मातहतमा छौँ। त्यसकारण के छैन, यो मिलिट्री चाहिँ सरकारको मातहतमा छ। यो चाहिँ केपी शर्मा ओलीको व्यक्तिगत मिलिट्री हो र? यो त राज्यको मिलिट्री हो नि, स्टेटको मिलिट्री हो। हाम्रो तपाईँकोले तिरेको ट्याक्सबाट सञ्चालित हुन्छ। केपी ओलीले झापाबाट ल्याएर मिलिट्रीको चाहिँ तलब दिन्छ र? केपी ओलीको व्यक्तिगत सेना हो र? राज्यको सेना हो। राज्यका प्रति वफादार छ, संविधानका प्रति वफादार छ, संविधानको रक्षा गर्छु भनेर शपथ खाएको छ, मुलुक मातृभूमिको रक्षा गर्छु भनेर शपथ खाएको छ। केपी ओलीको रक्षा गर्छु भनेर होइन, केपी ओलीको विद्या भण्डारीको रक्षा गर्छु भनेर म कुर्सी बचाउँछु भनेर चाहिँ मिलिट्री त्यसका लागि बनाइएको हो र? त्यस कारण मिलिट्रीले यति कुरा बुझेको छैन। त्यस कारण के छैन, एउटा कुरा यो दिमागबाट निकालिदिनुहोस्, सम्भव छैन, एकदमै सम्भव छैन। अनि राष्ट्रपति शासनको चर्चा गर्छन्। राष्ट्रपति शासन भनेको त को हो नि? संविधानमा कहाँ छ राष्ट्रपति शासन? राष्ट्रपति भने अनि त्यस कारण त्यो भनेको पनि को हो? को भनेको हेर्नुहोस्, एउटा कुरा के छ नि, एउटा अवैधानिक ढङ्गले सत्ता कब्जा गर्नु भनेको को हो? को सिम्पल परिभाषा छ। जुन कुरालाई संविधानले कानुनले समर्थन गर्दैन त्यो भनेको चाहिँ संविधान मिच्नु पर्यो। अनि त्यो कुरा संविधानले परिकल्पना गरेको छैन, अनि मिलिट्रीले ब्याक नगरिकन अनि त्यसपछि यदि मिलिट्रीले त्यो गर्यो भने ओलीलाई किन राख्छ नि? मिलिट्री आफै हुन्छ नि। त्यो नेपालको मिलिट्रीको त्यो मिलिट्री नेपालको मिलिट्रीले त्यस्तो गर्दैन। त्यो चाहिँ एउटा कुरामा चाहिँ नेपाल चाहिँ के हो भने एउटा हामी चाहिँ फर्चुनेट, हामी चाहिँ लकी हो। किनभने नेपालको अरू कुरामा जतिसुकै अस्थिरता भए पनि, पोलिटिकल लेभलमा जतिसुकै अस्थिरता भए पनि हाम्रो मिलिट्रीमा त्यो अस्थिरता छैन। त्यहाँ पनि चेन अफ कमान्डलाई मिच्न खोजिएकै थियो, तर त्यो सफल हुन सकेन। तर व्यापक चर्चा गर्छन् नि राष्ट्रपतिको शासन सुरु हुन्छ होइन, त्यो चाहिँ के छ नि, अनि मेरो विचारमा त्यो चाहिँ नेपालको त्यो डाइनामिक्स नबुझेको, त्यो चाहिँ पोलिटिकल एउटा चाहिँ केमिस्ट्री नबुझेको। अघि तपाईँले एउटा कुरा भन्नुभयो, संविधान नबुझेको, संविधान अन्तर्गत हो सेना, संविधानले चलाउने हो भन्नुभयो नि तपाईँले। केपी ओलीले कुन चाहिँ काम संविधान अन्तर्गत गरेका छन्? उटपट्याङ काम गर्ने हो नि, यो पनि गर्दैन, बेर लाउनु नि भन्छ नि। उटपट्याङ त यस्तो छ, यसमा त मिलिट्री नै प्रयोग हुनु पर्यो नि त। अस्वीकार गर्न सक्छ अफकोर्स नि। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने मिलिट्रीलाई एउटा ट्रेनिङमा भनिएको हुन्छ, एउटा चाहिँ के हो भने एउटा ट्रेनिङमा के भनिएको हुन्छ भने तिमीले चाहिँ के छ भने आफ्नो सुपरियरले दिएको चाहिँ कानुनी आदेशको पालना गर्नु, तर गैर कानुनी आदेशको पालना गर्यो भने तिमी पर्छौ। तिमीले यो चाहिँ भन्न पाउँदैनौ कि मलाई मेरो अफिसरले चाहिँ यो चाहिँ हराएको थियो, मलाई चाहिँ प्रधान सेनापतिले यो भनेर गरेको भनेर चाहिँ त्यो चाहिँ उन्मुक्ति पाइँदैन। भनेपछि मिलिट्री शासन लाउने सम्मान के छैन। त्यस कारण मिलिट्रीलाई एउटा कुरा सिकाइएको हुन्छ ट्रेनिङमा कि गैर कानुनी आदेश दिन पनि मिल्दैन, गैर कानुनी आदेश पालना पनि गर्न मिल्दैन। र यदि त्यसो भयो भने यो गैर कानुनी आदेश दिने पनि कारबाहीको धारामा पर्छ, गैर कानुनी आदेश पालना गर्ने पनि पर्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको त्यही हो। त्यस निम्ति के छैन, त्यो कुरा चाहिँ के छैन, पार्ट अफ द मिलिट्री ट्रेनिङ। त्यति कुरा हरेक मिलिट्रीको एउटा सामान्य सिपाही दर्जाकोले पनि बुझेको हुन्छ। त्यस कारण यो कुरा हामी दिमागबाट निकाल्छौँ, यो चाहिँ हुनेवाला छैन, इट्स नट गोइङ टु ह्यापन। त्यस कारण मैले के भनेको भने अब ओलीका सबै अस्त्रहरू चाहिँ सिद्धिसके, भनेपछि पखेटा काटिसके, अब ओली एराको चाहिँ अन्त्य भयो भन्ने चाहिँ यसलाई चाहिँ स्पष्ट सन्देश यो अस्तिको चाहिँ आदेश हो। अब चाहिँ संसद पनि पुनर्स्थापना हुन्छ भन्ने कुरामा म त्यहाँ आउँछु, कुनै दुविधा नराख्नु। अब त्यहाँ आउनुभन्दा अगाडि नि जस्तो केपी ओलीले बारम्बार संविधान उल्लङ्घन गरेका घटना अदालतले पछिल्ला हप्तामा मात्रै हेर्ने हो भने लगभग आधा दर्जन जति त ओलीका विरुद्धमा फैसला गरेछ, ओलीले संविधान उल्लङ्घन गरे भनेर। यो यस्तो किसिमको प्रधानमन्त्रीको बदनियत देख्दाखेरि नि ओलीका सल्लाहकार, ओलीका कानुनी सल्लाहकार, तपाईँ जस्तो कानुन पढे त्यहाँ पनि होलान्, तिनीहरूले ओलीलाई सिकाउनन् कि क्या हो? के गरेर नेपाली जनताको ट्याक्सको तलब खाएर बसेका छन् त तिनीहरू? प्रश्न उठाउने बेला भएन। होइन, ती भनेको चाहिँ सल्लाहकार होइन, ती भनेको हल्लाकारहरू हुन् के। तिनीहरू एक त पहिलो कुरा के हुन्छ भने त्यो सही सल्लाह लिनको लागि आफूमा पनि एउटा क्षमता हुनु पर्यो, सही सल्लाह ग्रहण पनि गर्नु पर्यो। र ती व्यक्तिहरू जो सल्लाहकार छन्, यथार्थ के हो भने कि तिनीहरूको प्रधानमन्त्रीसँग कहिले खासै भेट पनि हुँदैन, दोहोरो कुरा पनि हुँदैन, तिनीहरूसँग कहिले सल्लाह पनि लिँदैन, उनीहरूको कुनै पहुँच पनि हुँदैन। तलब भत्ता खाने मात्रै तिनीहरूको काम के छ नि, यसो तलब भत्ता खाने, बाहिर चाहिँ म प्रधानमन्त्रीको सल्लाहकार छु भनेर धाक रवाब गर्ने, अलिअलि चाहिँ के छ नि मान्छेहरूको कामसाम गराइदिएर कमिसन समिसन खाने, त्यति मात्रै हो।
तलब भत्ता त एउटा पिनट्स जस्तो हो, खास चाहिँ के छ भने ती कमिसन एजेन्टहरू। त्यसो भने नि सर, त्यस निम्ति के छ भने ती सबै कमिसन एजेन्ट, ती सल्लाहकारका नाममा वरिपरि कमिसन एजेन्टहरू राखिएका छन्। उनीहरूको काम के छ भने अलिकति ठुल्ठुला व्यापारी स्यापारी यसो गैर कानुनी कामवालाको प्रधानमन्त्रीसँग कनेक्ट गराइदिने र त्यसबाट कमिसन दिलाउने, त्यसको केही हिस्सा आफूले पनि राख्ने, त्यति मात्रै हो। त्यस कारण उनीहरूको कुनै चाहिँ अब सल्लाहकार पनि के कति क्षमता छ के छ होइन त्यति मात्रै हो। त्यस कारण कुनै सल्लाह लिँदा पनि लिँदैन, कुनै सल्लाह यहाँनिर कहाँनिर जोड्न खोजेँ भने प्रधानमन्त्रीको नजिक र निकट भनेर सुभाष चन्द्र नेमाङलाई लिइन्छ, जो योभन्दा अगाडि संविधान बनाउँदा उनलाई पन्ना थाहा छ नि संविधान बनाएको, उनले नै हो त्यहाँ सभाध्यक्षको भूमिका निभाएको, उनी केपी ओली निकट छन् भनिन्छ। अग्नि खरेल तपाईँलाई थाहै छ, जो महान्यायाधिवक्ता भए भर्खरै बाहिर, उनी पनि कानुनविद हुन्। अहिलेका महान्यायाधिवक्ताको त तपाईँले अदालतमा देखिराख्नु भएको छ, चर्चा परिचर्चा उनको पनि छ। यिनीहरूले केपी ओलीलाई कानुनको कुरा सिकाउनु रहेछन्। अब खै त सिकाएको भए त्यस्तो हुन्थ्यो, अब सिकाएको पनि थाहा छैन। फेरि त्यही कुरा प्रधानमन्त्रीले जे गर्यो त्यही कुरा चाहिँ उहाँहरू चाहिँ पब्लिकमा त्यसैको चाहिँ प्लिड गर्दै हिँड्नुहुन्छ भनेपछि उहाँहरूको भूमिका पनि त्यहाँ कुनै पोजिटिभ भूमिका छैन, कुनै सशक्त प्रभावकारी भूमिका केही पनि छैन। उनीहरूको काम के छैन, मैले भने नि सल्लाहकार भन्दा पनि हल्लाकार। प्रधानमन्त्रीले जे गर्यो त्यसले चाहिँ बडो राम्रो गर्यो, जय जयकार गर्ने, भजन कीर्तन गर्ने, धूप अगरबत्ती बाल्ने, त्यस्तो काममा चाहिँ उहाँहरू लाग्नु भएको छ। भनेपछि केपी ओलीले कसैको सल्लाहले होइन, आफ्नै तुजुबले जे देख्यो उहाँ एउटा आफ्नो सनकको भरमा, बिना कुनै प्लानिङ, बिना कुनै होमवर्क, एउटा चाहिँ आफ्नो सनकको भरमा र एउटा चाहिँ इभिल डिजाइनमा चाहिँ उहाँ काम गर्ने हो। त्यस कारण के छ भने त्यो मुलुकको लार्जर इन्ट्रेस्टमा के हुन्छ, डेमोक्रेसीको लार्जर इन्ट्रेस्टमा के हुन्छ, त्यतातिर विचार गर्ने, सोच्ने, त्यतातिर उहाँ लाग्नुहुन्न। अब मैले अर्को कुरा के जान्न चाहेँ भनेपछि तपाईँसँग पछिल्ला चरणमा चाहे नागरिकता अध्यादेश होस्, चाहे गिट्टी बालुवाको कुरा होस्, चाहे ग्रेजुएट नगरेको मान्छेलाई भूतपूर्व मन्त्रीलाई राजदूत बनाउने कुरा होस्, चाहे 7 जना मन्त्रीको जागिर चढ भएको होस्, चाहे अस्ति भर्खरको तपाईँको सँग सम्बन्धित 21 जना मन्त्रीको जागिर चढ भएको कुरा होस्, यी सबै हेर्दा के भन्न थाले भने न्यायपालिका कार्यपालिकामाथि घोडा चढ्यो, हरेक कुरामा हस्तक्षेप गर्यो, बालुवाटार र चाहिने शीतल निवासमा न्यायपालिका छिर्यो। के सबै कुरा अब न्यायपालिकाले हेर्ने हो, कार्यपालिकाको काम छैन भन्ने प्रश्न उठ्न थाल्यो। यो यसमा के भन्नु? होइन, यसमा यस्तो हो, यो न्यायपालिका भनेको यदि राज्यका अरू निकायहरू संविधान बमोजिम क्रियाशील हुन्छन्, संविधानको चौहद्दीभित्र रहेर काम गर्छन् भने न्यायपालिकाले त्यसमा हस्तक्षेप गर्न मिल्दैन, हस्तक्षेप गरेको पनि हुँदैन। तर यदि देखादेखि रूपमा, प्राइमा फेसी रूपमा यदि सरकारका निर्णयहरू, कार्यपालिकाका निर्णयहरू कानुन विरुद्ध छ, संविधान विरुद्ध छ भने त्यस्तो विषयमा चाहिँ न्यायपालिकाले हस्तक्षेप गर्नु, त्यो चाहिँ न्यायपालिकाको चाहिँ संवैधानिक दायित्व हो, त्यो कर्तव्य हो। किनभने त्यो कार्य न्यायपालिकाले गरेन भने फेरि न्यायपालिका पनि रहँदैन, त्यो चाहिँ संविधान पनि रहँदैन र लोकतन्त्र पनि रहँदैन, विधिको शासन पनि रहँदैन। त्यसकारण कार्यपालिकाबाट यदि संविधान, त्यसैको लागि त अदालत बनाइएको हो कि कार्यपालिकाले संविधानलाई मिच्न सक्छ, बलजफ्ती गर्न सक्छ, शक्तिको चाहिँ स्वेच्छाचारी हुन सक्छ, संवैधानिक अनुशासन र घेरालाई नाघ्न सक्छ। र त्यस्तो बेलामा चाहिँ न्यायपालिका भनेको एउटा रेफ्री हो, उसले चाहिँ रातो कार्ड दिन सक्छ, ल तिमी अब यु आर डिस्क्वालिफाई, तिम्रो यो कार्य चाहिँ बदर भयो भन्न सक्छ, त्यो एउटा रेफ्री हो। तर हरेक ठाउँमा हरेक बल प्रहार गर्दा रातो कार्ड दिएको छ। होइन, यस्तो छ यो अब चाहिँ एउटा चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि पनि संविधान र कानुन मिचिएको छ भने र अदालतमा त्यो इस्यु च्यालेन्ज भएको छ, अदालतले आफैले त बदर गर्दै हिँड्दैन, अदालतले फेरि त्यो क्षेत्राधिकार छैन कि आफैले बदर गर्दै हिँड्ने। यदि त्यो कुरालाई अदालतमा चुनौती दिएको छ भने अनि अदालतले त्यसको संवैधानिकताको परीक्षण गर्छ। राज्यको कुनै पनि निकायले गरेका क्रियाकलापको एउटा संवैधानिक परीक्षण हुन्छ, त्यसको चाहिँ संवैधानिकताको परीक्षण हुन्छ र त्यो संवैधानिकताको परीक्षण गर्ने भनेको कोर्टले हो, अदालतले हो। त्यसमा अदालतले आफ्नो संवैधानिक भूमिका चाहिँ निर्वाह गरेको हो। हस्तक्षेप गरे भन्न मिल्दैन? होइन, हस्तक्षेप गरेको होइन। त्यसो भए
अर्को थरीले के भन्छन् भने बालुवाटार र शीतल निवासमा न्यायपालिका छिराउने काम गर्ने नै प्रधानमन्त्री र राष्ट्रपति हुन्, यिनीहरूको कदमले गर्दाखेरि न्यायपालिका छिराउन बाध्य भयो भन्छन्। हो होइन, उनीहरूले गलत काम गर्यो भने अफकोर्स नि त्यो भयो भने त यदि अदालतले आफ्नो संवैधानिक भूमिका निर्वाह नगर्ने हो भने राष्ट्रपति प्रधानमन्त्री या राज्यको कुनै पनि निकायले गरेको गैर कानुनी र असंवैधानिक क्रियाकलापले निरन्तरता पाउने भयो नि त। त्यसकारण के छ भने त्यो असंवैधानिक र गैर कानुनी कार्यले निरन्तरता नपाओस् भनेर न अदालत चाहिँ एउटा चाहिँ ट्राफिक पुलिसको जस्तो छ। तर निरन्तर पाइरहेछ नि। फेरि ऊ ट्राफिक पुलिसको काम त गरेछ, कालो कोटले देश जोगायो भन्नेहरू धेरै छन् यहाँ। अब राजनीतिले जोगाएन, नेताहरूले जोगाएनन्, दलहरूले जोगाएनन्, यिनीहरूले त डिट्टी बालुवा पनि बेचे, नागरिकता पनि बेचे। अब हुँदा गैर कानुनी तरिकाले 21-21जना मन्त्री बनाए पनि भनिरहँदा अब के देश कालो कोटको जिम्मामा गएको हो? सबैले भरोसा नै कालो कोट होइन। यस्तो छ, कालो कोट भन्दा यस्तो छ, कानुन व्यवसायी या अदालत न्यायिक निकायको ले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्ने हो। अफकोर्स नि न्यायपालिका राज्यको एउटा प्रमुख अङ्ग हो होइन। यसको एउटा संवैधानिक एउटा चाहिँ दायित्व छ, धेरै ठुलो संवैधानिक दायित्व र भूमिका छ। संविधान जोगाउने दायित्व हो, गार्जियन अफ द कन्स्टिट्युसन भन्छ नि। नेपाली नागरिकहरूको चाहिँ अधिकारको संरक्षक भन्छ, रक्षक भन्छ। त्यसकारण संविधान र कानुनको एउटा अन्तिम व्याख्याता र त्यसको गार्जियन, त्यसको एउटा रक्षक अफकोर्स संसारभरि जहाँ पनि लोकतन्त्र छ त्यो अदालतै हो। चाहे भारत होस्, अमेरिका होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस्, त्यहाँ चाहिँ न्यायपालिकाले कार्यपालिकाको गैर कानुनी कार्यमा हस्तक्षेप गर्दै आएको छ, त्यसलाई चाहिँ निरस्त गर्दै आएको छ र त्यसबाट नै एउटा संवैधानिक एउटा विकासको एउटा यात्रा त्यसरी नै सुरु भएको छ। त्यसकारण के छ भने त्यो चाहिँ हरेक संवैधानिक लोकतन्त्रको लागि त्यो त्यस्तो हुन्छ। त्यो तर नि यो न्यायपालिकामाथि बारम्बार प्रश्न पनि उठाएको थियो नि नेपालमा, उठेकै हो। न्यायाधीशहरू राजनीतिक दलका नेताको खल्तीबाट नियुक्ति हुन्छन्, यिनीहरूले उनीहरूकै पक्षमा निर्णय गर्छन्, यिनीहरूले स्वतन्त्र भएर निर्णय गर्न सक्ने अधिकार छैन। रञ्जन कोइरालाको हकमा त्यत्रो आलोचित भयो अदालत, अहिले के त्यो अदालतले आफूमाथिको आलोचना चाहिँ पखाल्न सफल भएको पछिल्ला घटना नत्र अदालत पनि न्यायाधीश नियुक्तिको विषयदेखि लिएर न्यायाधीश नियुक्ति भएपछि पार्टी कार्यालयमा जाने न्यायाधीशहरू पनि यही हुनुहुन्थ्यो। यस्ता कुरामा आलोचित भएको अदालत अब के साँच्चीकै सन्तोषजनक अवस्थामा आएको हो कि? अब अदालत यस्तो छ, अब अफकोर्स अदालतले को चाहिँ ट्र्याक रेकर्ड त्यति राम्रो छैन, किनभने बिचमा अदालतले धेरै असंवैधानिक क्रियाकलापमा जसरी लगाम लगाउनु पर्थ्यो, आफ्नो संवैधानिक दायित्वलाई जसरी प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नु पर्थ्यो, त्यो निर्वाह गर्न नसकेको अवस्था चाहिँ हो। तर अब अहिले मलाई के लाग्छ भने पछिल्ला यो अदालतका चाहिँ जसबाट के देखिन्छ भने अब अदालतले चाहिँ एउटा आफ्नो पावर चाहिँ एसर्ट गर्यो, आफ्नो एउटा खुट्टा टेकेको भन्छ नि, टेकेको छ। कोर्स चाहिँ करेक्सनको दिशामा छ। त्यसकारण अब यो एउटा सकारात्मक एउटा विकासको रूपमा यसलाई लिनुपर्छ। यसबाट एउटा सकारात्मक सन्देश पनि दिएको छ। अब तपाईँहरूले त यो काम गर्नुभयो, अदालतले त निर्णय दियो, धेरै मान्छे खुसी छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले निवर्तमान मन्त्री जसको जागिर गएको थियो उनीहरूलाई बालुवाटारमा बोलाएर अदालतले कानुन विपरीत काम गर्यो, न्यायालयले कानुन विपरीत काम गर्यो। अब तपाईँहरूले पार्टीको के अरे गाडी पनि नछोड्नुहोस्, मन्त्री क्वार्टर पनि नछोड्नुहोस्, झन्डा चाहिँ छोपेर भए पनि चढ्नुहोस्, म केही उपाय निकाल्छु भनेर मन्त्रीहरूले भन्नुभएछ। के साँच्चीकै नियम कानुन मिचेर काम गरे हो सर्वोच्चले? होइन, सर्वोच्चले होइन, प्रधानमन्त्रीले चाहिँ कानुन मिचिँदै हुनुहुन्छ, अदालतको अवहेलना गर्दै हुनुहुन्छ। त्यसरी बोल्न मिल्दैन। प्रधानमन्त्रीले अदालतको जुन एउटा आदेश आइसक्यो स्वीकार भन्नुपर्ने हो नि, उहाँले त्यसलाई शिरोधारी गर्नुपर्नेमा अब अहिले उहाँले अब त्यसैले म के भन्छु नि, उहाँ एउटा उदण्ड प्रधानमन्त्री हो। उहाँ चाहिँ एउटा यस्तो उदण्ड मान्छे व्यक्तित्व हो, एउटा यस्तो चाहिँ डिस्ट्रक्टिभ पर्सनालिटी हो कि कुनै कन्स्ट्रक्टिभ काम गर्ने, कुनै एउटा संवैधानिक र नैतिक मूल्य मान्यता र शिष्टाचारमा बस्ने त्यो व्यक्तित्व नै होइन। त्यसैले यो जुन उहाँको अभिव्यक्ति आयो त्यो वास्तवमा भन्यो भने त्यो अदालतका प्रति त्यो अवहेलना हो। त्यो चाहिँ एउटा विधिको शासनमा त्यस्तो कुरो हुँदैन। उपाय निकाल्छु भन्नु भने कुनै केही तयारी होइन, उपाय केही छैन, उपाय केही पनि छैन। अब उहाँ चाहिँ बालकोट फर्किने मात्रै हो। अब उहाँको अवसर नै सिधिसक्यो नि। मैले भनेपछि प्रधानमन्त्रीको अबको कदम मान्छेले के भन्छन् भनेपछि
यो जति धक्का खानुभयो नि, जति सकस बेहोर्नु भयो अदालतका पछिल्ला उसले, उहाँ चाहिँ के ब्याक हट्नु भएको हो। यो आधी आउनुभन्दा अगाडिको सन्नाटा हो। अन्तिम फैसला अदालतले संसद विघटन सदर गरिदिन्छ र चुनावमा जान्छ। त्यति बेला बल्ल थाहा हुन्छ प्रधानमन्त्रीको जित। अन्तिम धक्का दिने चाहिँ केपी ओलीले हो भन्छन्। तपाईँलाई लाग्छ? यो यस्तो कुरामा कुनै तुक छैन, कुनै दम छैन। किनभने फागुन 11 गते अरू पछिल्ला नजिरहरूमा म जान चाहन्न। मनमोहन अधिकारीको नजिरमा म जान चाहन्न, त्यो नजिरमा म जान चाहन्न। तर अहिले रिसेन्ट नजिरलाई नै टेकौँ। फागुन 11 गते जुन नजिर छ, त्यो नजिरसँग यो सर्वोच्च अदालत पनि बाँधिएको छ। त्यो नजिरका आधारभूत जुन प्रस्थापनाहरू छन्, मूल्य र मान्यताहरू छन्, जसमा जुन कुरो चाहिँ जुन जुरिस्प्रुडेन्स जुन विधिशास्त्र अदालतले स्थापित गरेको छ, त्यसबाट चाहिँ सर्वोच्च अदालत आफै पनि पर जान सक्दैन, त्यसबाट डिपार्ट गर्न सक्दैन, त्यसबाट प्रस्थान गर्न सक्दैन। त्यसकारण के हो भने अदालतले प्रतिनिधि सभाको पुनर्बहाली गर्नुको अब कुनै विकल्प नै छैन। त्यसो भएमा अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई। पहिला पनि संसद विघटन पुनर्बहाली गरेपछि सबै समस्या समाधान हुन्छ भनियो। प्रधानमन्त्री केपी ओली नै निरन्तर हुनुभयो। अविश्वासको प्रस्ताव ल्याउन पनि सकेनन्, हटाउन पनि सकेनन्। प्रधानमन्त्री हट्ने काहीँ कुनै बाटो पनि आएन। त्यसपछि फेरि प्रधानमन्त्रीले विघटन गर्नुभयो। अब पनि प्रधानमन्त्रीलाई सत्ताबाट बाहिर निकाल्ने कुन धारा छ, कुन उपाय छ? संसद पुनर्स्थापित होला, ल माने, म तपाईँको तर्कमा म सहमत भएँ। नजिरबाट अदालत पछाडि हट्न सक्दैन। फेरि पनि केपी ओलीले अर्को प्रधानमन्त्री आउने बाटो नखोलिदिएपछि र फेरि पनि संसद विघटन गर्ने कसैले त्यो ख्वाब पनि देखिसके, त्यो गरिदिएपछि त के भयो त? हात्ती आयो फुस्सा हुने भयो। केपीको विकल्पमा अर्को प्रधानमन्त्री हुने बाटो चाहिँ के छ? ल संसद पुनर्स्थापना छ। यस्तो छ, पहिलो कुरा त के हो भने जुन विज्ञप्ति आयो 7 गते मध्यरातमा राष्ट्रपति कार्यालयबाट, र त्यसमा के भनियो भने 2टा दाबी परेको छ। 2टा दाबी परेकै छैन। दाबी भनेको देउबाको मात्रै हो, किनभने केपी ओलीले त आफूलाई आफ्नो दाबी पहिले परित्याग गरिसक्नु भएको थियो। उहाँले हात उठाएर अब म सक्दिनँ, मेरो बहुमत नै छैन, मेरो भोटै छैन, त्यस कारण यो वैकल्पिक सरकार बनोस् भनेर आफ्नो दाबी परित्याग गरिसकेको व्यक्तिले अब फेरि दाबी गर्नै मिलेन। त्यसकारण उहाँको दाबीलाई राष्ट्रपति महोदयले पहिले रिजेक्ट गर्नुपर्थ्यो। तपाईँको दाबीमाथि विचार हुँदैन, तपाईँकै अनुरोधमा यो 76(5) को प्रक्रिया एक्टिभेट भएको हो, क्रियाशील भएको हो। तपाईँले अझै पनि 25 दिन बाँकी नै थियो। आफ्नो चाहिँ तपाईँसँग 153 सिट थियो भने ती आफ्नो मेजोरिटी सो गरे भइहाल्थ्यो। तपाईँ चाहिँ त्यहाँ चाहिँ 93 सिट लिएर बस्नुभयो। तपाईँको प्रोभन्स सिट भनेको जम्मा 93 हो। अब अहिले कहाँबाट तपाईँको आधा घन्टाभित्र कसरी तपाईँले चाहिँ 153 पुर्याउनु हो, त्यसबाट नै तपाईँले चाहिँ ठुलो अनैतिक कार्य गर्नुभयो भन्ने त्यसैबाट पनि देखिन्छ। भनेपछि राष्ट्रपति प्रधानमन्त्री ओलीप्रति दाइना हुँदाखेरि यो अवस्था आएको। एक्ज्याक्टली प्रधानमन्त्री र राष्ट्रपतिको गम्भीर धोखाधडीको परिणाम हो कि यो प्रतिनिधि सभा पुनः विघटित भएको हो। यो चाहिँ वास्तवमा एउटा जालसाजीपूर्ण क्रियाकलाप हो। जुन प्रधानमन्त्रीले आफ्नो दाबी 1 घन्टा अगाडिसम्म मैले परित्याग गरिसकेँ भनेको प्रधानमन्त्री चाहिँ नाटकीय ढङ्गले फेरि होइन, उहाँलाई नै फेरि उहाँकै सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नु, 76(5) अनुसारको उहाँको दाबी त पुगेन भनेपछि उहाँको सिद्धि हो। अब तर देउबाजीले त 149 को हस्ताक्षर लिएर पेश गरेका थिए। अदालतमा आउँदा पनि उनको 146 सशरीरै त्यहाँ उपस्थित भए। अदालतले योभन्दा टड्कारो प्रमाण के छ? 146 त त्यहाँ अलरेडी छ नि। त्यसो भनेपछि त अब चाहिँ के छ भने मैले यसकारण पनि यो अदालतको फैसला आउन 10 दिनभन्दा बढी लाग्दैन। त्यस निम्ति के छ भने अनि औपचारिक रूपमा ओलीजी चाहिँ के छ भने तपाईँले भने जस्तो बालकोट फर्किनुहुन्छ या झापा फर्किनुहुन्छ त्यो उहाँको कुरा हो। त्यसो भए यसो फर्किनुहुन्छ। यति भनिदिनु न मलाई, प्रधानमन्त्रीले संसद पुनर्स्थापित भइसक्यो। र वास्तवमा म त के भन्छु भने अब अदालतले मैले वास्तवमा ओलीजीको विरुद्धमा एउटा चाहिँ अदालतको अवहेलनामा पनि मुद्दाको लागि पेश गरेको छु। र त्यसमा पनि अदालतले के बोल्नुपर्छ भने कि उहाँ चाहिँ अदालतले यसरी प्रतिनिधि सभा बहाल गर्यो, बहाल गरिसकेपछि पनि त्यो संसदलाई उहाँले काम गर्न नदिएर डिफङ्क्ट बनाएर अनि पुनः चाहिँ प्रतिनिधि सभा विघटन गर्नु हो। त्यसकारण के छ भने उहाँले अदालतको अवहेलनामा सजाय हुन्छ र उहाँलाई चाहिँ के छ भने अब फ्युचरमा कुनै पनि अब सजाय भन्नाले त्यहाँ 1 वर्षसम्म कैद पनि हुनसक्छ। 1 वर्ष जेल? 1 वर्ष जेलको प्रावधान छ, त्यहाँ गर्न सक्छ। तपाईँले देख्नु भएन प्रधानमन्त्रीको पदै खुसियो नि उहाँ पाकिस्तानमा, हामीले देख्यौँ नि, बर्खास्तै भयो नि प्रधानमन्त्री। त्यस निम्ति अदालतले के भन्न सक्छ भने तपाईँ अब फ्युचरमा
तपाईँले यत्रो चाहिँ धोखाधडी गर्नु हुँदो रहेछ, अदालतको अवहेलना गर्नु हुँदो रहेछ। त्यस कारण चाहिँ फ्युचरमा अब तपाईँ प्रधानमन्त्रीलाई योग्य नहुने प्रधानमन्त्री मात्र होइन, तपाईँ कुनै पनि सार्वजनिक पद धारण गर्नलाई अब चाहिँ डिस्क्वालिफाई हुनुभयो, अयोग्य हुनुभयो। त्यो फैसला आउन सक्छ, त्यो चाहिँ बोल्नुपर्छ र अदालतले बोल्न सक्छ र बोल्नुपर्ने पर्याप्त आधार र कारण। भनेपछि एउटा अन्तिममा है मलाई तपाईँले जति बोल्नुहुन्छ झन् जिज्ञासा थपिँदै जान्छ, मेरो समय धेरै गइसक्यो। जस्तो संसद पुनर्स्थापित मात्रै गरेर अबको 13 दिनमा बैठक राख भन्ने मात्रै फैसला गरिदियो अदालतले भनेपछि फेरि केपी ओली प्रधानमन्त्री हुन्छन्, त्यहाँ कुनै क्लज अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्छ अदालतले? माग त त्यो छ, अदालतले भनिदिन सक्छ जस्तो छ। अदालतले के भनिदिन सक्छ भने दुईटा दाबी होइन, एउटा मात्रै दाबी परेको छ। प्रधानमन्त्री जसले चाहिँ एउटा आफूलाई दाबी परित्याग गरिसकेको प्रधानमन्त्रीले पुनः दाबी गर्न मिल्ने होइन र 76(5) को प्रक्रिया भनेको ओलीजी बाहेकका लागि त्यो प्रक्रिया हो। विकल्प भनेको के हो? ओलीको विकल्प ओली नै, ओलीको विकल्प त अरू होला नि त। देउबा हो या अरू कोही हो? माग त देउबाको छ नि त। होइन, अहिले देउबा छन्, तर मानिनुहोस् जस्तो राष्ट्रपति महोदयले आह्वान गर्नुभयो नि, आह्वान गरिसकेपछि उहाँले भन्नु कुनै पनि सांसदले चाहिँ आधार पेश गर्नु पर्यो, आफ्नो दाबी प्रस्तुत गर्नु पर्यो। देउबाजीले गर्नुभयो, अरू पनि कसैले गर्न सक्थ्यो, सबै सांसदको लागि त्यो ओपन थियो। तर ओलीजीको लागि त्यो ओपन होइन, किनभने ओलीजीले आफ्नो दाबी परित्याग गरेको परिणाम स्वरूप नै त्यो 76(5) को प्रक्रिया 76(4) लाई नागेर एकैचोटि 76(5) मा जम्प गरिएको थियो। अनि उनी आएर दाबी गर्ने, अनि फेरि दुईटा दाबी थियो भन्ने। भनेपछि अब संसद पुनर्स्थापित भयो भने ओली प्रधानमन्त्री हुँदैनन्, 100% हुँदैनन् र उनको चाहिँ अब दिस इज एन्ड अफ द ओली एरा। अब गो टु द बालकोट और झापा। म त के भन्छु, उहाँ झापा फर्किनु भयो राम्रो, किनभने अब उहाँ चाहिँ यो चाहिँ यो प्रधानमन्त्री होइन, उहाँ अब राजनीतिबाट नै सन्यास लिनु, त्यो नै उहाँको पनि हितमा छ, राष्ट्रको पनि हितमा छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।